नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाले दोस्रो चोटि पारित गर्यो। दोस्रो पटक पारित गर्नुपर्नाको कारण हो राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि सन्देशसहित फिर्ता गरिदिनु। तर राष्ट्रपतिको चासोलाई प्रतिनिधि सभाले अस्वीकार गरी विधेयक संशोधन बिना हुबहु पारित गरेको छ। मतविभाजनमा विधेयक पारित गरियोस् भन्ने पक्षमा 69% मत खसेको छ। नागरिकता विधेयक प्रतिनिधि सभाले यसअघि साउन 6 गते पारित गरेको थियो। विधेयक राष्ट्रिय सभाले पनि पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति निवास पुग्यो। राष्ट्रपतिले साउन 29 गते फिर्ता गरिदिन्। उनले फिर्ता गर्नुपर्नका कारण विधेयकसँगै पठाइन्। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिको चासो समावेश नगरी यसअघि पारित विधेयक प्रतिनिधि सभाको बिहिबारको बैठकमा जस्ताको त्यस्तै पेश गरे। प्रमुख प्रतिपक्षी नेकपा एमाले छलफलको सुरुमै राष्ट्रपतिको चासो सम्बोधन गर्ने गरी राष्ट्रिय सहमति नजुटाई विधेयक बहुमतले पारित गरे परिणाम राम्रो नहुने चेतावनी दियो। यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू, यसका दुष्परिणामहरू राम्रो हुँदैनन्। सभामुख महोदय, टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए। टिक्यो थियो, टिकेन। त्यसबाट टाउकाको गणना ठुलो कुरा होइन, विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो। एमाले सांसद गेवालीले बहुमतले पारित गर्न हुँदैन भन्दा राज्य व्यवस्था समितिले 2077 असारमा कांग्रेस र मधेस केन्द्रित दलको असहमति बीच बहुमतका आधारमा पारित गरेको बिर्सिए। कांग्रेसले विधेयक पारित गर्न विलम्ब गर्नुपर्ने कारण नरहेको जवाफ दिँदै एमालेलाई मौसम अनुसार बोली नफेर्न भन्यो। हामी यस्तो खालको भएछौँ, हामी मौसम अनुसार उभिन्छौँ। हामी कहिलेकाहीँ हाम्रो राष्ट्रियता पूर्व फर्किँदा एक खालको राष्ट्रियता, पश्चिम फर्किँदा अर्को राष्ट्रियता, उत्तर फर्किँदा एउटा राष्ट्रियता, दक्षिण फर्किँदा अर्को राष्ट्रियता देख्छौँ। त्यसैले समस्या गरेको छ। त्यसकारण यसमा यो विधेयक अहिलेको आवश्यकतामा लाखौँ नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित भएकालाई नागरिकता दिने कुरालाई निर्वाचनसँग, राजनीतिसँग, राजनीतिक दलसँग नजोडिकन राष्ट्रिय सहमतिका आधारमा यो हलबाट एक स्वरले पास गरेर यसलाई पठाउनु पर्छ। सत्तापक्ष र प्रतिपक्षीय दलका सांसद बीच दिनभर सवाल जवाफ चल्यो। एमाले सांसदले वैवाहिक अंगीकृत नागरिकतामा 7 वर्षको समय सीमामा जोड दिए। तर सत्तारूढ दलका सांसदले एमालेमाथि नागरिकतालाई राजनीतिको विषय बनाएको आरोप लगाए। एउटा हातमा सिन्दुर, अर्को हातमा नागरिकता दिने प्रथाले हामीलाई कुनै पनि दिन सिक्किम वा चाहिँ फिजी पुर्याउन सक्छ, त्यसमा गम्भीर हौँ भनिरहेको छ। हामीले विदेशबाट आएकी बुहारीले गर्दा यो सिओली सन्धि, महाकाली सन्धि पास गर्ने बेला, महाकाली सन्धि पास गर्ने बेला ती बुहारी आएर एक हातमा नागरिकता समातेर अनि सिन्दुर लगाएर बुहारी भएर आएकी हुन् महाकाली बेच्ने बेला। सन्देशमा प्रस्तुत विधेयकका कुन दफा या कुन धारा, कुन दफा विशेष गरी संविधान विपरीत छ भन्ने कुरो पाइएन। त्यो नपाएको हुनाले अलिकति बढी निबन्धात्मक जस्तो लाग्यो त्यो सन्देश। राष्ट्रिय जनमोर्चाले भने विधेयक नै खारेज गर्न माग गर्यो। यस्तो किसिमले खुला रूपले जन्मको आधारमा र वैवाहिक नागरिकताको आधारमा नागरिकता दिन सकिँदैन। त्यसैले यो नागरिकता विधेयकलाई खारेज गरेर जानुपर्छ। छलफलमा 84 सांसदले भाग लिए। गृहमन्त्री खाँडले 40 मिनट लगाएर जवाफ दिए। त्यसपछि एमालेले राष्ट्रपतिको चासोलाई बेवास्ता गरिएको भने विरोध जनायो। एमालेको माग अनुसार सभामुखले मत विभाजन गराए र विधेयक बहुमतले पारित भयो। बैठकमा 195 सांसद उपस्थित रहेकामा 135 सांसदले विधेयक पारित गरियोस् भन्ने पक्षमा मत खसाले। विधेयक पारित गर्न हुँदैन भन्ने पक्षमा जम्मा 60 मत पर्यो। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पुनः विचारका लागि सन्देशसहित फिर्ता पठाएपछि सत्ता गठबन्धनले तत्कालै सदनमा पेश गर्ने निर्णय गर्यो र जस्ताको तस्तै पारित गरेर शीतल निवास पठाउन गठबन्धनको शीर्ष तहमा बालुवाटारमै सहमति पनि बन्यो। राष्ट्र प्रमुखले पठाएको सन्देशलाई खासै महत्त्वका साथ लिएन, बरु राष्ट्रपतिलाई पनि देशको अभिभावकका रूपमा नलिई एक राजनीतिक पक्षका रूपमा बुझेर आफ्नो अहम र प्रतिष्ठा साध्न खोजियो। अझ चुनाव घोषणा गरेको सरकारले आफू र संसद पनि कामचलाउ भइसकेपछि गरिएको हतारोले नागरिकता कानूनलाई सधैँ प्रश्नको घेराभित्र राख्ने काम भएको छ। हुन त संघीय संसदका दुवै सदनबाट बहुमतले पारित भएर शीतल निवास पुगेको नागरिकता विधेयक तत्कालै प्रमाणीकरण गरिदिने विकल्प पनि राष्ट्रपतिसँग थियो। सामान्य प्रक्रिया पनि त्यही हो। अहिलेसम्म 2 वटा बाहेक सबै विधेयक उनले खुरुखुरु प्रमाणीकरण गरिदिएकै पनि हुन्।
तर संविधानले अपवाद रूपमा प्रयोग गर्न पाउने अर्को अधिकार दिएको छ, जस अनुसार प्रमाणीकरणका लागि आइपुगेको विधेयक 15 दिनभित्र पुनर्विचारका लागि फिर्ता पठाउन सक्छन्। त्यसै अनुसार उनले नागरिकता सम्बन्धी संशोधन विधेयक फर्काइदिएकी हुन् र जस्ताको तस्तै फेरि आइपुगेमा प्रमाणीकरण गर्नुको विकल्प पनि उनीसँग छैन। तैपनि राष्ट्र प्रमुखले व्यक्त गरेका गम्भीर चासो र सरोकारलाई संसद र देश हाँक्ने शक्तिहरूले कसरी लिए भन्ने चाहिँ यहाँ अर्थपूर्ण छ, किनभने राष्ट्रपतिले उठाएका केही यस्ता विषय थिए जसमा संसदले पुनः मन्थन गरेर विवाद सुल्झाउन सक्थ्यो, जस्तो कि संविधानले भने अनुसार नागरिकतामा प्रदेशको पहिचान खुल्ने व्यवस्था विधेयकमा समेट्न सकिन्थ्यो। त्यस्तै मानार्थ र अङ्गीकृत नागरिकताबारे खोजिएको स्पष्टता यही संसदले प्रष्ट पार्न सक्थ्यो। अझ एकल मातृत्व वा आमाले बाबु पत्ता नलागेको भनेर सो घोषणा गर्नुपर्ने व्यवस्थाको संवेदनशीलताबारे पनि संसदले छलफलै गर्न चाहेन। बहस केवल वैवाहिक अङ्गीकृतमा भयो, त्यो पनि लैङ्गिक समानताको दृष्टिले नहेरी छोरी र बुहारीमा मात्र केन्द्रित गरियो। अहिलेलाई एउटा ढङ्गले सेटल गरेर लैजाउँ, जे विधेयक छ जे प्रस्ताव छ त्यसलाई टुङ्ग्याएर लैजाउँ। यो विषयमा फेरि पनि अब निर्वाचन अगाडि या पछाडि भने फेरि पनि छलफल गर्दै गर्दै लगेर राष्ट्रिय सहमति जुटाउने दिशामा लाग्नुको विकल्प छैन। यस प्रकरणको अर्को उदेक लाग्दो पक्ष के भने राष्ट्र प्रमुखलाई दलीय पृष्ठभूमिका आधारमा हेरियो। उनका सन्देशलाई दलीय अडानकै रूपमा बुझियो, देशको अभिभावकको सन्देशका रूपमा लिँदै लिएन। अझ सत्ता पक्षले आफ्नो अहम र प्रतिष्ठा बनाउन खोज्यो। जस्ताको तस्तै पारित गर्ने नाममा गम्भीर विषयलाई पनि नजरअन्दाज गर्यो। सुधार्न मिल्ने विषय पनि सुधार्न तयार भएन। विपक्षीले समेत यसमा राम्रोसँग अडान लिएन। सत्ता पक्षभित्रकै कतिपय सांसदको फरक मत ओझेल पारियो। नागरिकता विधेयकमा सुधार र परिमार्जन गर्ने अवसर गुम्यो। यसले आउँदा दिनमा पनि राष्ट्र प्रमुखले महत्त्वपूर्ण सवालमा संविधानको संरक्षक र देशको अभिभावकका रूपमा लिने निर्णयलाई यसै गरी हेरिने हो भने यस संस्थाको गरिमा रहला कि नरहला भन्ने अर्को प्रश्न उठाएको छ। हामी नागरिकतालाई राष्ट्रियतासँग जोडेर राजनीतिक एजेन्डासँग जोडेर कति दिनसम्म राजनीति गर्ने? अहिलेसम्म एक थरी मान्छेले 25औं वर्षदेखि यही विषयमा राजनीति गरे। बल्ल तल्लो यो राजनीति विषय सिद्धियो भनेको थियो, अर्को थरले बोकेर फेरि यसलाई हिँड्न थाले थियो। यसलाई राजनीति विषय बनाउनु हुँदैन। अर्को विडम्बनापूर्ण पक्ष के भने जब जब राजनीति तरल अवस्थामा हुन्छ अनि नागरिकता कानूनको राजनीति चर्किन्छ। 2009 सालको पहिलो नागरिकता कानून बनाउँदा सत्ता राजनीतिमा वर्षेनी उलटपुलट भइरहेको थियो। पञ्चायत कालमा जनमत संग्रह प्रभावित पार्ने उद्देश्यले पहिला मताधिकार दियो र पछि त्यसैलाई नागरिकताको आधार मानियो। 2047 को संविधानमा पञ्चायतकालीन ऐनकै व्यवस्था टाँगियो भने 2063 सालमा पहिला ऐन जारी गरेर पछि तिनै व्यवस्था अन्तरिम संविधानमा सजाइयो। अर्थात् पहिला ऐन जारी गरी पछि संविधानमा लेख्ने उल्टो बाटो बारम्बार अपनाइयो। नागरिकताको विषयलाई जति गम्भीरतापूर्वक नेपालको नेतृत्वले लिनुपर्ने हो त्यति गम्भीरतापूर्वक नलिने र निर्वाचनको पूर्व घडीमा मात्रै भोट बटुल्ने हिसाबले चाहिँ नागरिकता विधेयकहरू अगाडि सार्ने संशोधन गर्ने यो जुन प्रचलन छ यो आफैमा गैर जिम्मेदारपूर्ण प्रचलन। सत्ता पक्षमा अहिले जुन खालको हतारो छ त्यो अघिल्लै वर्षहरूमा देखिएको भए अहिलेसम्म धेरैले अनागरिक हुनुको पीडा बिर्सिसकेका हुने थिए। अधिकार सम्पन्न सार्वभौम संसदले गरेको निर्णयमा प्रश्न उठाउने ठाउँ पनि हुने थिएन। तर चुनाव घोषणा गरी सरकार र संसद नै काम चलाउ भइसकेपछि बल्ल हतार हतार द्रुत प्रक्रियाबाट पारित गर्न सत्ता पक्ष तम्सियो। यसले आउँदा दिनहरूमा पनि नागरिकता कानूनमा प्रश्न उठाइरहने ठाउँ बनेको छ। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।